शान्तिको आन्दोलनमा जुन प्रकारको रोइया छ, मधेसको जनता आक्रोश आवेशमा छ, हिंसात्मक शान्तिपूर्ण र जुन प्रकारको अहिले सरकारको दमनको जुन नीति देखिएको छ, हाम्रो विशेष आग्रह के हो भने मानवाधिकारले उत्पीडित विभेदमा परेका समुदायहरूको पक्षमा नेपाली नागरिक र मधेसी नागरिक पनि यो देशका नागरिक हुनु देशभक्ति भावना छ, देशभक्त भावना छ, यी सबैलाई मानवाधिकार संस्थाबाट हामीलाई चाहिँ त्यो अनुभूति हुनुपर्दछ र अहिले चाहिँ हामीलाई अनुभूति भएको छैन। सिधा कुरा छ, होइन हामीलाई पनि राज्य जसरी विभेद हो त्यसरी नै मानवाधिकारको पनि होइन जुन आशा अपेक्षा छ हामीलाई, त्यो कोर्स कमसेकम मानवाधिकारले हाम्रो बारेमा न्यायचित कुरा यथार्थ कुरा हो यहाँहरू आउनु भए भए पनि भने भए नभने पनि त्यो संविधानको काम संविधानले दिएको दायित्व हामीले पुरा गर्नुपर्छ, किनभने हामी नि यहाँहरूप्रति एकाउन्टेबल छौँ। प्रत्येक नागरिकप्रति यहाँले ट्याक्स यहाँले बुझाएको ट्याक्सको तलब खाएर हामी यहाँ बसिरहेछौँ भनेपछि हामीले यहाँ मात्रै होइन सुनसरीमा जहाँ पनि हाम्रो सम्बन्धित कार्यालयले एकदम हेरिरहेछ त्यो र भरेसम्म जुन यहाँले दिनुभएको छ नि कडा पक्राउ गऱ्यो भनेर भरेसम्म हाम्रो आफ्नै रिपोर्ट पनि आइपुग्छ, सायद त्यो बढेर पनि आउन सक्ला अथवा घटेर जे आउला जस्तो आउला त्यो आएपछि हामी गर्छौँ।